नमस्कार इन्डिजिनस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन म कुमार यात्रु इन्डिजिनस टेलिभिजनमा निरन्तर बहसको रूपमा हरेक साता हामी आउने गरेका छौँ यो कार्यक्रममा मूलत स्थानीय शासन र परिवर्तित सन्दर्भमा सामाजिक मुद्दाहरू बारेमा छलफल र बहस गर्दै आइरहेको छौँ आजको छलफल भने अलिक फरक प्रसङ्ग र फरक विषयमा हुनेछ खास गरिकन नेपालको स्थानीय शासन अन्तर्गत शिक्षाको विषय र अहिले नयाँ शिक्षा ऐनको मसौदा भइरहेको सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ यो कुराकानीमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष विजय सम्भाम्फे हामीसँग हुनुहुन्छ सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ अध्यक्ष नमस्कार धन्यवाद पछिल्लो कालखण्डमा नयाँ संरचना देशमा आयो संविधान आयो संविधान आएपछि हाम्रो संविधानले शिक्षालाई चाहिँ एउटा निशुल्क भन्यो र आधारभूत तहसम्म चाहिँ अनिवार्य पनि भन्यो अब यो निजी तथा आवासीय विद्यालयहरू यो निशुल्क शिक्षा दिने अनि त्यसपछि के अरे अनिवार्य शिक्षा गराउने सन्दर्भमा चाहिँ उनीहरूको भूमिका कहाँनिर छ भनेर प्रश्न गरियो भने के जवाफ हुनसक्छ यहाँबाट जुन शिक्षा ऐन संशोधन पहिला आठौँ संशोधन भयो नौ पनि भयो त्योभन्दा पनि कहाँबाट बोलौँ भने तपाईँको अहिले नेपालको संविधानमै निजी क्षेत्रबाट जुन प्रकारको एउटा शिक्षा क्षेत्रमा चाहिँ सहयोगी भूमिका निर्वाह गरेका थियो निजी विद्यालयहरूले हजुर त्यसलाई मध्यनजर गर्दै नेपालको संविधान बन्दाखेरि संविधानमै तपाईँको निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूलाई व्यवस्थापन गर्ने र नियमन गर्ने र तिनीहरू व्यवस्थित हुने भन्ने खालको छ त्यसले गर्दा एकातिर संविधानमा चाहिँ आधारभूत शिक्षालाई अनिवार्य पनि गर्ने र निशुल्क भन्ने छ र हामी चाहिँ नेपाल सरकारले बनाएको शिक्षा नीतिभित्र रहेर सरकार सामर्थ्यवान नहुन्जेलसम्म सरकारले यसमा क्षमता वृद्धि नगरुन्जेलसम्म हिजो पनि सरकारले त्यो क्षमता विकास नगरेको अवस्थामा चाहिँ निजी क्षेत्रलाई आह्वान गरेर आएको र अहिले सरकारले कार्यान्वयन गर्ने नीति बनाएर कार्यान्वयन गर्ने कार्यक्रममा सहयोगी भूमिका मात्रै निर्वाह गरेको हो त्यसले गर्दाखेरि अहिलेसम्म जुन प्रकारले निजी क्षेत्रबाट सहयोग भएको थियो त्यो चाहिँ मूल्याङ्कन पोजिटिभली राम्ररी नभएको जस्तो लाग्छ र यसलाई राम्ररी प्रयोग गरेर यसको चाहिँ मूल्याङ्कन गरिनुपर्छ जस्तो लाग्छ निजी तथा यो आवासीय विद्यालयहरूले अथवा सरकारलाई सहयोग गरिरहेको छ सरकारको मापदण्ड सरकारको नीति कार्यक्रमभित्र रहेको थियो हिजोको सन्दर्भमा अब त निशुल्क त गर्न सकिँदैन फेरि निजी आवासीय विद्यालयहरू त होइन हामीले के भन्यौँ भने सरकारले निशुल्क भन्दा पनि शिक्षा निशुल्क हुनै सक्दैन अहिले पनि तपाईँको नेपाल सरकारको बजेटमा तपाईँको यति अरब र यति खरब पैसा खर्च भइरहेछ भन्ने छ त्यो त निशुल्क त होइन तपाईँ हामी जनताले तिरेको करबाट चल्ने हो त्यहाँनिर निशुल्क हुनै सक्दैन भनेर हामीले भनेको छौँ र अहिले हामीले जुन प्रकारले तपाईँको शुल्क लिएर हामीले सरकारले यो शैक्षिक कार्यक्रम नीतिलाई कार्यान्वयन गर्ने तर्फमा हामीले सहयोग पुऱ्याएर आएका छौँ हामीले लिएको शुल्क र हामीले जुन शुल्कमा काम गरिरहेका छौँ त्यो शुल्क र सरकारले आधारभूत शिक्षामा लगानी गरेको तपाईँको बजेट र खर्च र त्यसले निकालेको तपाईँको परिणाम त्यसको समीक्षै हुन सकेन त्यसले गर्दाखेरि निजी क्षेत्रबाट चाहिँ बढी शुल्क लियो भन्ने खालको चाहिँ आरोपहरू हामीले उहाँहरूले सरकारले अब सामुदायिक विद्यालयको लागि इन्डाइरेक्ट करहरू लिन्छ यहाँहरू चाहिँ डाइरेक्ट शुल्क लिनुहुन्छ त्यही होइन त्योभन्दा हुन्छ अभिभावकहरू त अब निजी तथा विद्यालय निजी तथा आवासीय विद्यालयहरूबाट चाहिँ डाइरेक्ट शुल्क लिएपछि त अलिकति मार्कामा त छन् नि होइन मार्का भन्दा पनि अहिलेको शिक्षाको पोलिसी हिजो कस्तो थियो हजुर र सरकारले कस्तो प्रकारको जनशक्तिको एक्सपेक्टेसन गरेर त्यो नीति बनायो र त्यो बनाएको नीतिले सरकारले एक्सपेक्टेसन गरेको जनशक्ति उत्पादन भयो कि भएन त्यो राज्यलाई काम लाग्ने खालको जनशक्ति भयो कि भएन र त्यो व्यावहारिक भयो कि भएन त्योतर्फ सरकार जानु सकेन निजी तथा आवासीय विद्यालयहरूको प्रोडक्ट चाहिँ राज्यलाई काम दिने छ भन्ने यहाँको दावी पूर्ण रूपमा दावी त्यो त अब लोकसेवा आयोग पास गरेर सबै सामुदायिक पढेर आएका हुन्छन् अब निजी आवासीय पढेको त झन्सार घोकन्ते विद्या भन्छन्
त्यो चाहिँ मूल्यांकन सरकारले र सरकारले गर्न नसकेर र तपाईहरुको यो मिडियाबाट पनि त्यो प्रष्ट रूपमा जान नसके जस्तो देखेको के हो त्यो प्रष्ट बारे मैले प्रष्ट भन्छु अहिले पछिल्लो समयमा तपाई पछिल्लो दशकमा को उत्पादित तपाईको जनशक्ति हेर्ने भने चाहे त्यो मेडिकल क्षेत्रमा हेर्नुस् हैन त्यो मूल्यांकन गर्नुस् चाहे त्यो बैंकिङ क्षेत्र गर्नुस् चाहे इन्जिनियरिङ क्षेत्रमा गर्नुस् चाहे यो फिल्म क्षेत्रमा गर्नुस् स्पोर्टमा भन्नुस् सबै क्षेत्रमा तपाई निजी क्षेत्रको प्रोडक्टहरुले तपाईको निजी क्षेत्रका प्रोडक्टहरुको हावी भइसकेछ त्यसले गर्दाखेरि तपाईले भन्नुभएको छ निजामती क्षेत्रमा तपाईको अहिले नेपाल सरकारले इंग्लिस मिडियमबाट निजामती क्षेत्रमा पनि खुला गरेछ अब विस्तारै निजामती क्षेत्रमा तपाईले पाउनुहुन्छ तपाईले सबै क्षेत्रमा तपाई पाउनु त्यसले गर्दाखेरि निजी क्षेत्रले जुन प्रकारको एउटा त्यो योगदान पुर्याएछ तपाई व्यवहारिक बनाएछ भोलि गएर तपाईको चाहिँ जीवन उपयोगी बनाएछ भलै तपाईको शिक्षाको नीति चाहिँ मैले जे पर्सनली के भनिराछु नि हिजो साक्षर मात्र बनाउने खालको नीति तपाई हामीले शिक्षा त पायौ तर ज्ञान र सिप बिनाको शिक्षा मात्र हिजो हामीले प्राप्त गर्यौ किनभने त्यसले गर्दाखेरि चाहिँ तपाईको हिजो हाम्रो त्यो प्र्याक्टिकेबल नभएको कारणले गर्दाखेरि निजी क्षेत्रले चाहिँ त्यो एउटा चाहिँ व्यवहारिक शिक्षा बनाउनको नि प्रयोग गरेछ र अहिले के हामीले चाहिँ तपाईको समीक्षा गरेर अध्ययन गरेका छैनौ जस्तो लाग्छ भने हामी अहिले हाम्रो मुलुक तपाईको WTO मा गएको कति वर्ष भइसक्यो र तपाईको संसार एउटा ग्लोबलाइज भइसकेको छ अब कुनै क्षेत्र विशेषको मात्रै नागरिक र जनशक्ति हुने कि तपाईको वर्ल्ड ग्लोबलाइज सिटिजन को अपेक्षा गर्ने त्यसले गर्दाखेरि ग्लोबलाइज सिटिजन को अपेक्षा गर्ने हो भने तपाईको शिक्षामा तपाईको चाहिँ एउटा व्यवहारिक र बेस चाहिँ दरो हुनु पर्छ जस्तो शिक्षा सम्बन्धी विदहरुको कुराहरु सुन्दाखेरि अर्थात अर्थात शिक्षा मन्त्रालय अन्तर्गत गठित आयोगहरुको प्रतिवेदनहरु हेर्ने हो भने के दिन्छ भने यो चाहिँ शिक्षामा बालबालिकाले तिरेको कर लिनु चाहिँ यो नैतिक रूपले नै ठीक होइन शुल्क लिनु त्यति नैतिक रूपमा होइन बालबालिकाको जुन पढ्न पाउने अनिवार्य अधिकारहरु छ त्यो अधिकारहरुको चाहिँ हनन हुन्छ भन्ने टाइपको कुराहरु चाहिँ आको देखिन्छ तपाईहरुले त्यो अध्ययन त गर्नु भएकै होला हैन गरेछ र त्यो कुरा हामी प्रष्ट बुझेको छौं तर तपाईको संसारमा जुनसुकै प्रकारको मुलुक चाहे त्यो कम्युनिस्ट शासन भएको होस् या प्रजातान्त्रिक शासन भएको होस् सबै संसारको सबै मुलुकमा तपाईको शिक्षा निजी क्षेत्रबाट सञ्चालित पनि भएको छ र तपाईको प्राइभेट र सरकारी सामुदायिक पनि छ हजुर त्यसले गर्दा संसारमा अभ्यास भएको कुरालाई तपाईको नेपालमा मात्रै होइन भन्नु चाहिँ हुन्न जस्तो लाग्छ अब यो निजी तथा आवासीय विद्यालयको समस्याको सन्दर्भमा चाहिँ अभिभावकहरूले भन्ने गरेको कुरा चाहिँ के देखिन्छ भने खासगरी किन सञ्चालक फेरिरहन्छन् बिल्डिङहरू फेरिरहन्छन् त्यसकारणले अब एउटा विद्यालय भने फेरि मर्ज भइरहन्छ यस्तो खालको समस्याहरू हुन्छ भन्ने खालको कुराहरू आउँछ यो कतिको सत्य हो यो हैन यो मानेमा चाहिँ हामीले सरकारसँग पनि भनेका छौं हैन त्यसले गर्दाखेरि सरकारले चाहिँ निजी क्षेत्रबाट जुन प्रकारको शिक्षामा काम गरिरहेछ त्यसको मूल्यांकन गर्न नसकेको अर्थात गर्न नचाहेको जस्तो देखिन्छ त्यसले गर्दा मूल्यांकन गरेर राम्रो गर्ने त्यो संस्थालाई चाहिँ मर्न दिनु भएन त्यो त्यसलाई चाहिँ केरे इमर्जिङ हुनको लागि त्यो त्यसलाई चाहिँ राम्रो त्यहाँबाट सेवा प्राप्त गर्नको लागि सरकारको संरक्षण चाहिन्छ तर सरकारले वास्तै नगर्दिदैन त्यो क्षेत्रले वास्तै नगर्दिएपछि त्यो चाहिँ अधिकांश तपाईको स्कुलहरु चाहिँ तपाईको भाडामा बस्नु पर्ने हुन्छ त्यसले गर्दाखेरि तपाईले भन्नु भए अनुसार कहिले काही ठाउँ सार्नु पर्ने पनि हुन्छ कहिले वल्लो घर पल्लो घर सार्नु पर्ने पनि हुन्छ कहिले काही विद्यार्थीको प्रेसर हुँदाखेरि अर्को घर लिनु पर्ने पनि हुन्छ यो खालको समस्याहरुबाट त ग्रसित छ नयाँ नीति नयाँ नियमहरुको अहिले खूब चर्चा छ शिक्षा सम्बन्धी संशोधन गर्ने जस्तो अब निजी आवासीय विद्यालयहरुलाई ट्रान्जिट गरेर दुई चारटा कुराहरु मैले परे जस्तो लाग्छ मलाई हैन जस्तो अब यो आधारभूत तह सम्बन्ध चाहिँ होस्टेलमा राख्न नपाउने त्यस्तो खालको कुरा पनि प्रस्ताव भयो जस्तो लाग्छ मलाई आफ्नो खेल मैदान आफ्नो विद्यालय भवन हुनु पर्ने त्यस्ता खालका मापदण्डहरू राख्यो भने त फेरि निजी आवासीय विद्यालयहरू सबै मर्छन् भन्ने कुरा पनि छ के छ यसमा यहाँ अध्यक्षको हैसियतले त्यो त सम्भावना छैन त्यो त अघि मैले भने चाहिँ सरकारले त्यसको चाहिँ सहयोग गर्नुपर्छ जुन अन्य मुलुकहरूले पनि गरिरहेछ त्यो निजी विद्यालय त्यो संस्था चाहिँ तपाईँको चाहिँ क्षमतावान छ त्यसले राम्रै काम गरिरहेछ भने उसलाई चाहिँ सरकारले चाहिँ त्यसको उपलब्ध गराइदिनु पर्यो र उसले तिर्नुपर्ने राज्यले तिर्नुपर्ने कुराहरूको दायरामा ल्याउनु पर्यो र उसलाई सहयोग गर्नु पर्यो नभए तपाईँले चाहिँ अहिलेको जुन के अरे नेपालको मुद्रास्फीति वृद्धिको कारणले गर्दाखेरि
तपाईको अहिले कहाँ किन्न सक्छ र तपाईको त्यस्तो खालको खेलकुद खेल मैदान सहितको तपाईको यो बीचमा यही तपाई हामी अहिले अनाम नगरमा बसिरहेका छौँ यसैमा पनि तपाईको कहाँ बनाउन सकिन्छ सक्ने स्थिति नै छैन त्यसले गर्दाखेरि त्यो सरकारी सहयोग र त्यो वातावरण सिर्जना भने ती सबै कुराहरू सम्भव छ अब त शिक्षामा अब यहाँले यो त अब निजी तथा आवासीय विद्यालय भनेको त आम नागरिकको बुझाइ यो नाफा कमाउने कम्पनीबाट सञ्चालित त्यसो भन्दा हुन्छ होइन हिजो म आफै जिल्ला कार्य समितिमा पनि म सङ्गठनको नेतृत्व गरिराखेको बेला तत्कालीन सरकारले चाहिँ यो निजी विद्यालयहरू चाहिँ कम्पनीमा लानुपर्छ भनेर चाहिँ जोर जुलुम गराएको थियो त्यतिखेर हामी पुरा नारा जुलुस गरेर सरकारको त्यो विचारको अफेन्समा बसेको थियौँ क्या तपाईँको होइन सरकारको विपक्षमा हामी बसिरहेको थियौँ तपाईँको शिक्षालय जस्तो कुरालाई चाहिँ उद्योग धन्दा जो चौचौ फ्याक्ट्री सिमेन्ट फ्याक्ट्री तपाईँको यो पेय पदार्थहरू उत्पादन गर्ने जुन एउटा नीति नियमभित्र जानु हुँदैन होइन किनभने यो सेवा व्यवसाय हो त्यसले गर्दाखेरि यो उद्योग व्यवसाय हुन सक्दैन भनेर हामीले तपाईँको चाहिँ यो लानु हुँदैन कम्पनी हो भनेर हामी थुप्रै प्रयास गऱ्यौँ तर तत्कालीन सरकारले जबरजस्त तब तिमीहरू चाहिँ कम्पनीमा जानुपर्छ भने कम्पनीमा सरकारले नै लगाएको हो कम्पनीमा गइसकिसकेपछि के भयो भने अहिले पनि हामीलाई विभेद गरिएछ अघि मैले भनेको जस्ता कम्पनीहरूले चाहिँ नाफाको 20% मात्रै तिरे भयो हामीले चाहिँ 25% पनि तिर्नुपर्ने हुन्छ र अर्को कुरा चाहिँ तपाईँको 10% छात्रवृत्ति पनि दिनुपर्ने हुन्छ र सिधै 35% त हामीलाई ट्याक्सै लगाएछ त्यसले गर्दा यहाँ पनि विभेद भएको छ अर्को कुरो कम्पनीले चाहिँ तपाईँको उत्पादन गरेको उसको मूल्यको आफै मूल्य निर्धारण गर्छ हामीलाई चाहिँ तपाईँको सरकारले गर्नुपर्छ भनेर चाहिँ बाध्यकारी नीति जस्तै बनाइएको छ त्यसले गर्दाखेरि यहाँ पनि समस्या यो कारणले पनि समस्याहरू आएको छ यहाँले छात्रवृत्तिको कुरा निकाल्नुभयो अब त फेरि छात्रवृत्ति अनिवार्य दिनुपर्ने त्यो छात्रवृत्ति हिजोको छात्रवृत्ति मोनिटरिङ नभएको आफ्नो मान्छेलाई दिएको अर्थात् नदिएको अब त्यसको परिणामै आउँदैन थियो अब नयाँ प्रस्ताव अर्थात् अहिले छलफलको विषय त यो छ नि होइन होइन छात्रवृत्ति हिजो पनि हामी दिइआएको छौँ फेरि पनि हामी दिइराखेका छौँ तर हाम्रो भनेको के भने तत्कालीन एउटा सरकारले चाहिँ उच्च स्तरीय एउटा उच्च स्तरीय 45% आरक्षण छात्रवृत्तिमा चाहिँ तपाईँको विभेद एउटा चाहिँ कार्य नीति एउटा चाहिँ त्यहाँ बनाएको छ किनभने त्यो 45% आरक्षण छात्रवृत्ति भनेर तपाईँको जनजातिदेखि लिएर पिछडिएको र अलिकति दूरदराजको लिएर जेहेन्दार भनेर राखेको छ तर त्यो छात्रवृत्तिमा चाहिँ निजी विद्यालय पढ्ने विद्यार्थीलाई चाहिँ बन्देज लगाइएको छ कुनै कुनै इन्जिनियरिङ कलेजहरूले युनिभर्सिटीले चाहिँ तपाईँ फर्मै एप्लाई नगर्नको लागि तपाईँको निर्देशनै दिएको हुन्छ कि त्यसले गर्दा त्यता पनि अन्याय पारिदिएछ कि अर्थात् छात्रवृत्ति दिइरहेको थियो भन्ने खोजेको कि होइन हामी छात्रवृत्ति हामीले जुन 10% छात्रवृत्ति भनेर शिक्षा ऐनमा उल्लेख छ त्यो हामीले दिइरहेछौँ तर हामीले छात्रवृत्ति दिएको विद्यार्थीहरूले उच्च शिक्षामा चाहिँ तपाईँको बन्देज लगाइएको छ त्यसले गर्दाखेरि अहिले छात्रवृत्तिमा हामीले तल पढाउनु पऱ्यो भने माथि पनि खुल्ला गर्नुपर्छ भनेर हाम्रो एउटा माग छ दाबी पनि छ र हामी दशकौँदेखि झन्डै 5-7-10 वर्षै भइसक्यो त्यो मुद्दा सर्वोच्चमा पनि भएको छ कहिले पेशीमा पुग्दैन बहस हुँदैन तर निजी आवासीय विद्यालयहरूले छात्रवृत्ति दिएको सूचना अर्थात् पारदर्शी ढङ्गले दिँदैन त्यो त मैले तत्कालीन शिक्षा मन्त्रालयको सचिव म जुन बेला सेन्ट्रल कमिटीको महासचिव थिएँ त्यतिखेर पनि उहाँलाई हामीले कुरा राखेका थियौँ र मैले विशेष गरी के राखेको थिएँ भने त्यतिखेरको सरकारी तथ्याङ्कमा 11% बालबालिकाहरू चाहिँ शिक्षाको पहुँचमा छैनन् भन्ने तथ्याङ्क सरकारको थियो र मैले स्पष्ट साथ भन्यो भने निजी विद्यालयहरूलाई यहाँनिर समावेश नगर्ने भने सचिवज्यू अहिले यो 33%सम्म पुग्छ त्यसले गर्दाखेरि तपाईँ हामीले के सोचेको छ भने हुने खाने बालबच्चाहरू मात्रै निजीमा छन् हुँदा खाँदाको छैनन् भन्ने किसिमको जुन किसिमको कन्सेप्ट छ त्योबाट बाहिर आएर साँच्चै नै तथ्याङ्क निकालौँ हामीले अहिले 10%भन्दा नि 12-13%भन्दा बढी तपाईँको निशुल्कमा पढाइराखेको कुरा चाहिँ हामी के अरे तथ्याङ्कमा दिन सक्छौँ भनेर मैले भनेको थिएँ अहिले पनि हामीले दिइरहेछौँ तर हामीले दिइराख्यो छात्रवृत्तिमा पढाइराखेको विद्यार्थीले माथि अहिले पनि बन्देज लगाउने काम भइरहेको छ अब हामी चाहिँ भन्ने गर्छौँ पिछडिएको क्षेत्रको जनता अर्थात् सीमान्तकृत आदिवासी जनजाति मधेसी दलित हो जो शिक्षामा पहुँच छैनन् तिनीहरू निजी तथा आवासीय विद्यालयमा त सम्भवै छैन नि सम्भव नहुने भन्दा पनि छात्रवृत्तिमा चाहिँ
अहिले सम्मको प्र्याक्टिस चाहिँ अहिले तपाईले उठाउनु भयो जस्तै छात्रवृत्ति बुझ्ने छात्रवृत्ति सम्बन्धी जसको एक्सेस छ त्यो निडी हो कि हैन त्यो थाहा नभइकन तपाईको चाहिँ सिफारिस गर्ने कामहरु गरिएछ त्यो विभिन्न क्षेत्रबाट तपाईको चाहिँ एउटा एक्सेसको हिसाब किताबले प्रयोग भएछ र तपाईले उठाउनु भयो चाहिँ सही जल्ले पाउनु पर्ने निडी लाई हो त्यो कुरा चाहिँ व्यवस्थापन नभएकै हो अब जस्तो अब विद्यालयको फी नै कुरा गर्दाखेरि त अहिले अब लाइब्रेरी फी देखि लिएर विभिन्न फी कतिवटा फी हुन्छ नि अनि त्यसपछि पुस्तक पनि उसै विद्यालयले किन्नुपर्ने अनि त्यसपछि के रे ड्रेस पनि उहाँले विद्यालयले भन्ने ठाउँमा खरीद गर्नुपर्ने त्यस्ता खालको कुरा छ गुनासोहरू व्यापक बजारमा सामाजिक सञ्जालमा सुन्न पाइन्छ त्यो सुन्दाखेरि यहाँहरूलाई अलिकति चसक्क त पर्दो हो नि अनि त्यस्तो हैन त्यो हामीसँग हामीले थुप्रै कुरा अनुभव गरेछ त्यो काम गर्ने मान्छेलाई तपाईको चोटको के फिलिङ चाहिँ चचानोलाई हुन्छ भने जस्तै बाहिरबाट सर्फेसले हेर्दाखेरि तपाईले उठाउनु भए चाहिँ थुप्रै कुराहरू आरोप हुन सक्छ तर हामी स्पष्ट साथ के भन्छौँ भने तपाईको त्यो साना कुराहरू जस्तै तपाईले चाहिँ तपाईको नानी या बाबुको ड्रेसै तपाईले एक ठाउँ किन्नुभयो थोरै कलर फरक भयो अर्थात् तपाईको थोरै क्वालिटीमा फरक भयो भने उसको साथी र उसको मिलेन भने बच्चाहरूमा ह्युमिलेसन फिलिङ हुन्छ साइकोलोजिकल टर्चर हुन्छ तपाईको किताबमा कपीमा पनि तपाईको विभिन्न प्रकारको मूल्यको कपीहरू पाइन्छ कोही बजारमा सडकबाट पनि किनेर कपी चलाउन सकिन्छ कोही चाहिँ तपाईको राम्रो प्रडक्टको कपीहरू पनि पाइन्छ र त्यसमा तपाईको त्यो कपी नै पनि फरक पठाउनु भयो भने तपाईँ त्यहाँ विद्यार्थीमा साइकोलोजिकल असर पर्छ जुन कुरा चाहिँ तपाईँको नेपाल सरकारको दृष्टिकोणमा सामाजिक दृष्टिकोणमा त्यो हेरेको हुन्छ तर हामी नजिकबाट विद्यार्थीसँग जहिले बस हामी हुन्छौँ त्यसले गर्दा विद्यार्थीको साइकोलोजी हामीले हेरिरहेको हुन्छ निजी क्षेत्रले त्यति तपाईँको नजिकबाट उसले चाहिँ मूल्याङ्कन गरिरहेको हुन्छ हजुर त्यसले गर्दाखेरि तपाईँको हामीले एउटा ब्राउन कभर भए पनि तपाईँले चाहिँ पेपरले कभरै कपी पनि लगाउन चाहिँ अनिवार्य रूपमा भन्दाखेरि त्यो ब्राउन कभरमा पनि त्यहाँ लगाउन लगाएर जान नचाहिने हो त्यहाँ पनि कमिसन खायो भने आरोप लाग्छ त्यसले गर्दाखेरि यो कतिपय कुरा हामी सर्फेसली नलेजहरू तपाईँको ज्ञान नभएको कारणले पनि हामी आरोपित भएको छौँ यो स्पष्ट गराउन हामी चाहन्छौँ निजी विद्यालयलाई अब स्वतन्त्र विद्यालयको कन्सेप्ट पनि ल्याइएको छ केही चाहिँ स्वतन्त्र विद्यालयको रूपमा रूपान्तरण गर्ने भन्ने कुरा पनि आएको छ त्यसमा मन्जुर हुन्छ यहाँहरूको होइन मन्जुर भन्दा पनि हामी त सरकारको एउटा राज्यको एउटा नागरिक न हो अघि मैले भने सरकार के अरे समृद्ध नभएकोलाई सामर्थ्य नभएकोलाई एउटा नागरिकको हैसियतले तपाईँको सहयोगी भूमिका निर्वाह गरेको भोलि तिमीहरूले यति काम गरिराखेको कुराहरू चाहिँ सबै फेलर भयो सरकारको लागि तपाईँको चाहिँ त के अरे पोजिटिभ मूल्याङ्कनमा तिमीहरूको पोजिटिभ निर्णय भएन तपाईँको परिणाम राम्रो भएन त्यसले गर्दा यो चाहिँ अब आवश्यक छैन त्यसले गर्दाखेरि यो ढङ्गले अर्को ठाउँमा जानुपर्छ भन्यो भने त भोलि सक्ने जान्छ नसक्नेले छोडिदिन्छ हजुर त्यसले गर्दाखेरि तपाईँको अहिले चाहिँ अहिलेको शैक्षिक मूल्याङ्कन गरेर जुन हामीले चाहिँ सरकारी तथ्याङ्कमा तपाईँको 17-18% चाहिँ निजीले होल्ड गराएछ भनेको छ तपाईँको नेपाल सरकारको सरकारले चाहिँ तपाईँको 80-83% होल्ड गराएछ भनेको छ 80-83% सुधार गर्ने जहाँ बिग्रिएछ भनेर त्यहाँ भनिएछ त्यसले बिगार्नेमा ध्यान भन्दा पनि 16-17% जसले चाहिँ अब राम्रो काम गरिरहेछ भनेर परिणाम हेर्दाखेरि राम्रो परिणाम देखेछ अघि मैले भने जस्तै पछिल्लो दशकको जनशक्तिहरू एकचोटि हेर्नुपर्छ क्या तपाईँ सरकारले त्यसले गर्दा त्यो राम्रो गर्नेलाई चाहिँ ध्वस्त बनाउने खालको एउटा दृष्टिले अगाडि बढिराखेका छौँ हामी तर नराम्रो गर्ने त 70-80% भयो भने त तपाईँको त सरकार त सफल हुन्छ नि त त्यो अरू कुनै तपाईँको तपाईँले भन्नुभयो चाहिँ गुठीमा केमा स्वतन्त्र अब जानुभन्दा त्यस्तो खालको तपाईँको समय लस्ट गर्नुभन्दा पनि हामीसँग भएको सरकारी संयन्त्रका अन्तर्गत रहेका विद्यालयहरूलाई बरु हाम्रो पनि सहयोग लिएर तपाईँको कसरी राम्रो बनाउनुपर्छ भने हामी त्यता लाग्यौँ भने चाहिँ आपसी आप बन्द हुन्छन् हजुर तर अब नयाँ संरचनामा अब स्थानीय संविधानअनुसार विद्यालयहरू माध्यमिक तहसम्मको विद्यालयहरू चाहिँ स्थानीय तहको मातहतमा जाने भयो अब शिक्षा कार्यालयको जिल्ला शिक्षा कार्यालयको युनिट जिल्ला शिक्षा कार्यालय नै नहुनेपछि शिक्षा युनिट पनि स्थानीय तहमा हुने भयो अब यो मलाई थाहा छैन यो काठमाडौँमा के छ होइन अरू गाउँ गाउँमा चाहिँ शिक्षा पनि युनिट गठन भइसक्यो स्थानीय तह अन्तर्गत यहाँहरूको के छ यहाँ यो तपाईँको जिल्लाको काठमाडौँ जिल्लाको मात्रै कुरा गर्छु होइन काठमाडौँ जिल्ला भने तपाईँको समग्र देशभरि हामी चाहिँ अहिले 77 जिल्ला भएछ नेपालको मानचित्रमा अहिले हामी 74 जिल्लामा हाम्रो कार्य समिति छ होइन
त्यसले गर्दाखेरि सहरमा मात्रै होइन गाउँ गाउँमा पनि तपाईँको यो निजी विद्यालय फैलिएका छन् त्यो सामाजिक रूपमा तपाईँको आवश्यकता फिल गरेर नै त्यहाँनिर के अरे स्थापना भएको त्यसले गर्दा त्यो स्थापित स्कुलहरूले राम्रो काम गर्यो भने तिनीहरूलाई मान्यता दिएर जानुपर्छ र स्थानीय सरकारलाई स्थानीय सरकार जो जनप्रतिनिधिहरूको नेतृत्वमा बनेछ उहाँहरूलाई सपोर्ट गर्नको लागि हामीले चाहिँ सबै हाम्रो निकायहरूमा हाम्रो चाहिँ जिल्ला कार्य समिति तपाईँको प्रदेश कार्य समितिहरूमा चाहिँ हामीले चाहिँ त्यहाँको फोकल पर्सन तोकेर हामीले चाहिँ त्यहाँ चाहिँ स्थानीय सरकारको शिक्षा समितिले सहयोग पुर्याउन आफ्नो अनुभवलाई सेयरिङ गर्न को निमित्त हामीले चाहिँ पठाइसकेका छौँ होइन त्यो लिएर तपाईँको चाहिँ जुन निजी क्षेत्रबाट काम गर्नुहुने निजी क्षेत्रका प्रिन्सिपलहरूको अनुभवलाई लिएर तपाईँको काम गऱ्यो भने मेरो विचारमा राम्रै हुन्छ जस्तो भर्खरै सम्पन्न भएको जिल्ला स्तरीय परीक्षा छोडेर अब स्थानीय तह स्तरीय परीक्षा भयो होला कस्तो अनुभव रह्यो पहिलाको र अहिलेको होइन भएको छैन अहिले चाहिँ के थियो भने अस्ति एससीको एक्जाम सकियो तपाईँको चैत 28 18 गते त्यो एससी एक्जाम दिएको एन्सर सिटहरू होइन तपाईँको उत्तर पुस्तिकाहरू कहाँ कसले चेक गर्ने कसले जिम्मा लिने भन्ने अलिकति अलमल भएको थियो शिक्षा मन्त्रालयले मन्त्रीजी आइसकिसकेपछि जिल्ला शिक्षा कार्यालयलाई को सट्टा जिल्ला समन्वय के बनाउनु भएको छ अब नाम मात्रै परिवर्तन भएको छ जिम्मेवारी जिल्ला शिक्षा अधिकारीले दिएको छ त्यो हिजो शिक्षा विभाग अन्तर्गत थियो भने अहिले तपाईँको प्रजियोको अन्तर्गतमा रहने भनेर भनेको छ त्यसले गर्दाखेरि त्यो हिजो ग्रेडिङ सिस्टम जुन आठौँ संशोधनमा ल्याइएको थियो ग्रेडिङ सिस्टमले चाहिँ परिवर्तन ल्याउँदैन है बच्चाहरूको साँच्चै नै उनीहरूको हिडन ट्यालेन्सीलाई उनीहरूको क्षमतालाई यसले तपाईँको फोकस गर्दैन है भनेर हामीले अलिकति अध्ययन गरेर मात्रै सिस्टम लागु गर्नुपर्छ है भन्दा भन्दै लागु गरेर अहिले त्यो ग्रेडिङ सिस्टम पनि बोतल फेरियो भित्रको पानी एउटै हो अहिले तपाईँको अहिले जिल्ला शिक्षा कार्यालय हटाइयो तर काम त अब त्यो उनै मान्छेले उही सिस्टममा छ त्यसले गर्दाखेरि अहिले त्यस्तो खासै नयाँ अनुभव भएको मैले संरचनाहरू भएको फिलिङ आउने गरी त्यस्तो काम थियो मैले भन्न खोजेको त जिल्ला स्तरीय हुन्छ नि आठ कक्षासम्मको हो त्यो परीक्षाको कुरा गरेको होइन जिल्ला स्तरीय आठ कक्षा पनि हिजो जस्तै त छ केही पनि फरक परेको छ कुनै कुनै जिल्लामा एकीकृत रूपमा गरियो कुनै कुनै जिल्लामा चाहिँ स्वतन्त्र रूपमा चाहिँ तपाईँको क्वेसनहरू पठाउने हिजो पनि त्यस्तै थियो अहिले पनि त्यस्तै छ अब हिजो अब यहाँहरूले विद्यालयहरूले अब सामुदायिक विद्यालय अथवा निजी विद्यालयहरूले त्यसको नियमन गर्ने अड्डा चाहिँ जिल्ला शिक्षा कार्यालय थियो भने अहिले प्रज्ञ अन्तर्गत हुने भयो प्रज्ञको अन्तर्गतमा त्यही जिल्ला शिक्षा कार्यालयको सट्टा जिल्ला समन्वय विकास समन्वय समिति भन्ने छ हजुर त्यसैले गर्ने यो शिक्षा प्रणालीलाई अब यहाँ धेरै शिक्षा सम्बन्धी धेरै कुराहरू चाहिँ हुनसक्छन् होइन अब नेपालको शिक्षा प्रणालीहरू पनि अब यही ढङ्गले यथावत जाने हो कि परिवर्तन गर्नुपर्छ भन्ने छ यहाँहरूको धारणा होइन मैले त पटक पटक धेरै वर्षदेखि मैले चाहिँ तपाईँको नेपालको शिक्षा प्रणाली चाहिँ तपाईँको यसमा चाहिँ समीक्षा गरेर परिवर्तन गर्नुपर्छ भन्नेमा छ र अहिले कुनै पनि समृद्ध राष्ट्रको शैक्षिक प्रणाली चाहिँ प्रत्येक 5-5 वर्षमा चाहिँ तपाईँको चाहिँ करिकुलमहरू परिवर्तित समयअनुसार परिवर्तन हुन्छ एउटा करिकुलम फेर्नु पऱ्यो होइन करिकुलम फेर्नुपर्छ अरू र आवश्यकताअनुसार तपाईँको नेपालको हावापानी माटो सन्दर्भ मिल्ने गरी तपाईँको करिकुलमहरू फेर्नुपर्छ र भोलि कति कस्तो प्रकारको जनशक्ति कहाँ चाहिने हो कता तपाईँको प्लेसमेन्ट गर्ने हो तपाईँको एउटा चाहिँ योजनाबद्ध ढङ्गले तपाईँको चाहिँ शिक्षाको तपाईँको करिकुलम बन्नुपर्छ अब त करिकुलम पनि स्थानीय तहले बनाउने भन्ने छ आधारभूत तहसम्मको त त्यो कतिको त्यो व्यावहारिक हुन्छ त्यो चाहिँ अलिक समस्या हुन्छ किनभने त्यो चाहिँ काहीँ न काहीँबाट चाहिँ तपाईँको त्यसको के अरे अनुगमन हुनुपर्नु जरुरी छ किनभने 753 स्थानीय निकायमा 753 किसिमको भयो एउटा निकायको चाहिँ अर्को निकायले चाहिँ तपाईँको भोलि गएर चाहिँ नपत्याउने खालको विश्वास नगर्ने खालको भयो भने तपाईँको डामाडोल हुन्छ यो राम्रो हुँदैन अहिले त्यस्तो देखिएछ हाम्रो संविधान नेपालको संविधान अनुसार हाम्रो अधिकारमा आयो भनेर स्थानीय जनप्रतिनिधिहरू चाहिँ आफै कोर्नु थाल्ने आफै बनाउनु थाल्ने भने यो चाहिँ डामाडोल हुन्छ यो स्थिति एकदमै अनकन्ट्रोल हुन्छ भोलि त्यसले कन्ट्रोल हुने मेकानिजम केन्द्रबाट एउटा चाहिँ दिनुपर्छ देशभरि एकै प्रकारको एउटा मापदण्ड चाहिँ एउटै हुनुपर्छ भन्ने यतिसम्म बनाउनु पऱ्यो आफ्नो आन्तरिक रूपमा त देशभित्र त त्यो मान्यता प्राप्त हुनुपर्छ पर्छ
भोलि गएर नेपालको सर्टिफिकेट तपाईँ र मैले अर्थात् तपाईँ र मेरो छोराछोरी लिएर जाँदाखेरि साग कन्ट्रीदेखि लिएर युरोपियन कन्ट्री अहिले त अघि मैले के भने तपाईँको ग्लोबल सिटिजनको अपेक्षा गरिरहेको छौँ. तपाईँको भोलि गएर त्यो अमेरिका तपाईँको इङ्ल्यान्ड अस्ट्रेलिया जस्तोले पनि हाम्रो सर्टिफिकेटलाई मान्यता दिनुपर्ने. त्यही भएर निजी विद्यालयहरूले चाहिँ थप पाठ्य पुस्तक पनि राखेको होला होइन. होइन, भोलि गएर हाम्रो अहिले हेर्नु न, अहिले नै समय कस्तो छ भने यति कम्पिटेटिभ समय छ कि भोलि गएर हाम्रो 10 वर्ष पछाडिको छोराछोरीहरू त यही शैक्षिक नीतिले भोलि सर्भाइभ हुन सक्ला नि त. त्यसले गर्दाखेरि निजी विद्यालयले कुनै त्यही नीतिभित्र रहेर तपाईँको केही फ्लेभर दिएको मात्रै हो, त्यति हो. निजी विद्यालयहरूको सामाजिक उत्तरदायित्वको फाँट पाटो अघि पारदर्शिताको कुराहरू अर्थात् अभिभावक भेला बोलाउने सामाजिक लेखा परीक्षण गर्ने त्यस्तो चलन चाहिँ हुँदैन छ होइन. होइन, हुन्छ, त्यस्तो सबै कुरा हुन्छ किन, तर हामी अहिले कम्पनीमा लगेको हुनाले कम्पनी नियमअनुसार तपाईँ हुनुपर्छ भनिरहेको छौँ, त्यो समेत भएको छैन. हजुर, कम्पनी अनुसार हो भने तपाईँको राष्ट्रिय साधन सभा हुन्छ कम्पनी, अनि त्यहीँ लेखा परीक्षक नियुक्त हुन्छ साधन सभालाई होइन. तर हाम्रो कम्पनी त हो, तर हामी नियुक्ति गर्न पाउँदैन, जिल्ला शिक्षा कार्यालयले चाहिँ तोकी पठाउँछ. यस्तो अप्ठ्यारो स्थितिमा छ, हामीले भन्ने बुझाउनै सकेको छैन मैले. त्यसले गर्दाखेरि कि त कम्पनी भन्नु भएन, कम्पनी भनिसकेपछि कम्पनीको अधिकारभित्र चयन हुनु के अरे काम गर्न सक्नु पऱ्यो. त्यो नदिएको हुनाले धेरै त्यसको त सेयर होल्डर र कम्पनीको त आफ्नै प्रक्रिया छ नि त होइन. यहाँ पनि त सेयर होल्डर हुन्छ नि, यहाँ पनि तपाईँ कतिपय त तपाईँ धेरै सेयर होल्डर पार्टनर्स भएको तपाईँको हुन्छ के अरे. तर त्यसमा त अभिभावक त सहभागी हुनु पाउँदैन नि त तपाईँको सेयरमा त. अभिभावकहरू त सेयर होल्डर होइन नि, हामी त सेवा लिने मात्रै हो, उहाँहरू त कन्ज्युमर मात्रै हो नि. त्यही त कन्ज्युमर त कहाँ हुन्छ, त्यही त अभिभावकको सहभागिताको कुरा गरेँ कि. होइन, अभिभावकको त तपाईँ कुनै कम्पनीको बिस्कुट फ्याक्ट्री बिस्कुट तपाईँ र म खान्छौँ त्यहाँ हामी कहाँ उपस्थित. सिमेन्ट फ्याक्ट्रीको सिमेन्ट हामी तपाईँ र म लिन्छौँ, त्यो सिमेन्ट फ्याक्ट्रीले त्यहाँ कहाँ तपाईँ हामीलाई चाहिँ आउँछ. त कम्पनी त्यस्तो हुन्छ नि. त्यही त कम्पनी जस्तो हुनु भएन भन्ने कुरा नि मेरो. त्यही त कम्पनीमा तपाईँको लगेछ नि त विद्यालय, कम्पनीमा जानै पर्छ भनिदियो नि हिजो. अनि कम्पनीमा गइसकेपछि ह्युज इन्भेस्ट गरेँ क्या तपाईँको. कम्पनीमा भएपछि अहिले तपाईँको चाहिँ एकदमै सरकारले नै लगानी गर्न नसक्ने गरी तपाईँको लगानी पनि गराएको छ. अब अन्तिममा अब देशव्यापी रूपमा प्रधानमन्त्रीले पनि अब देशव्यापी रूपमा राज्य सरकार सबै मन्त्रीहरूले आह्वान गरिसके सबै विद्यालय भर्ना अभियानमा. अब कोही पनि बालबालिकामा जाने उमेरका विद्यार्थीहरू चाहिँ बालबालिकाहरू चाहिँ विद्यालय बाहिर बस्नु नपरोस् भन्ने राष्ट्रिय अभियान पनि सुरु भएको छ. यसमा तपाईँहरू चाहिँ केही भूमिका अर्थात् केही गतिविधि हुँदैन है. छ नि, भूमिका छ नि, हामीले आह्वान पनि गरिएको थियो, त्यो मिटिङमा हामीले पनि बोलाएको थियो, म आफै गएको थिएँ. मैले के भने यो तपाईँको ठुलो तामझामका साथ तपाईँको चाहिँ एउटा अभियान सुरुवात शिक्षा मन्त्रालय मन्त्रीजीबाट सुरु भएको छ, एकदमै राम्रो कुराको सुरुवात भएको छ. तर हिजो पनि थियो, तर हामीले सुरुवात गरेर मन्त्री लगायत प्रधानमन्त्री लगायत सम्मान्य सबै व्यक्तिहरूले चाहिँ मान्य सम्मान्य सबै तह र तबकाकोले जिम्मा लिएर एउटा बच्चालाई भर्ना अभियान सुरुवात गर्नुभएको छ. तर त्यो भर्ना गर्नु मात्रै ठुलो कुरो होइन, भर्ना गरिसकेपछि चाहिँ हामीले कुन ठाउँमा भर्ना गऱ्यौँ, त्यसको पालन पोषण रेखदेख उसलाई दिने शिक्षा दीक्षा चाहिँ कस्तो म्यानेजमेन्ट भइरहेको थियो, त्यो म्यानेजमेन्ट गर्नु के अरे महत्त्वपूर्ण कुरा. त्यसमा चाहिँ ध्यान दिएर काम गऱ्यौँ भने चाहिँ यसको रिजल्ट आउँछ, होइन भने यो चाहिँ तपाईँको चाहिँ उयो तपाईँको एउटा चाहिँ प्रचार प्रसारमा मात्रै हामी हुनुपर्छ. र हामी जुन ढङ्गले एउटा जिम्मेवार ढङ्गले काम गरिरहेका छौँ, अहिले हामी 17% त सरकारको के अरे रिपोर्टबाटै हामीले सपोर्ट गरिरहेको छौँ. त्योभन्दा तपाईँको हामीले जिम्मा दिने त्योभन्दा बढी के दिन सक्नुहुन्छ, हामी त्यसमा सपोर्ट गर्न तयार छौँ भनेर हामीले पनि हाम्रो नेटवर्कमा चाहिँ त्यो भर्या अभियानमा सहयोग गर्नुहुन भनेर हामीले पनि पत्राचार गरिसकेको अवस्था. निजी विद्यालयहरूमा ड्रप आउटको चाहिँ समस्या हुँदैन होला. ड्रप आउट हुन्छ नि, किन हुँदैन, थुप्रै हुन्छ ड्रप आउट. किनभने कोही चाहिँ बसाइँ सराय हुन्छ, कोही अफिस सराय हुन्छ, कोही चाहिँ डेरा सराय हुन्छ, तपाईँको एउटा त्यो ढङ्गले पनि ड्रप आउटहरू. अब नेपालको शिक्षालाई अर्थात् निजी तथा आवासीय विद्यालयहरूलाई एकदम जिम्मेवार बनाउनको लागि अर्थात् व्यवस्थित बनाउनको लागि के गर्नु पर्ला सरकारले, अन्त धेरै कुरा आइसक्यो तैपनि अन्तिममा. सरकारले चाहिँ एउटा चाहिँ अहिलेसम्म जुन 4 दशक झनै आधा शताब्दी जस्तो निजी विद्यालयहरू आउने जुन मौका दिएको छ, यो भित्रमा चाहिँ निजी विद्यालयले पुर्याएको योगदानको एउटा चाहिँ नेगेटिभ या पोजिटिभ समीक्षा गरेर निकालेर यदि यिनीहरू आवश्यक छ भने यिनीहरूलाई एकदमै सरकारले एउटा नीति नियम बनाएर अनुगमन गरेर नियमन गर्ने, नियमन गरेर राज्यको तपाईँको एउटा सिस्टमभित्र कसरी ल्याउन सकिन्छ भनेर ल्याउने. तर हिजो जस्तो हिजो अस्थिर सरकार थियो, अस्थिर सरकार भएको बेला चाहिँ एउटा सरकारले के गर्नु खोज्यो अर्को सरकार आइरहन्थ्यो,
तर हिजो सरकारले अनुगमन र नियमन गर्न नसकेको कुरा चाहिँ सञ्चालकले अहिले जसरी पीडा बेहोरिरहेछ त्यस्तो पीडा र दिनु भएन र हामी हाम्रो पेशा व्यवस्थालाई तपाईं व्यवसायलाई चाहिँ तपाईंको एकदम स्थापित र सम्मानित भएर बाँच्नको लागि बचाउनको लागि सम्मानित बनाउनको लागि हामीले अपडेट हुने र हामीलाई नियमन सम्बन्धी क्षेत्र नियमन भएर चाहिँ अपडेट बनाउने काम चाहिँ सरकारले गर्नुपर्छ हस् त यो हाम्रो इन्डिजिनस टेलिभिजनको निरन्तर बहसमा यहाँले समय दिएर आफ्नो विचारहरू राख्दिनु भयो यसको लागि टेलिभिजन र यो कार्यक्रमको तर्फबाट धन्यवाद दिन चाहन्छु इन्डिजिनस टेलिभिजन र कुमारजीको टिमलाई पनि मैले संगठनको कुराहरू शिक्षा सम्बन्धीको आफ्नो अनुभवको कुराहरू जुन सेयरिङ गर्ने मौका दिनुभयो यसको लागि तपाईँलाई धन्यवाद दिँदै दिन चाहन्छु उहाँसँग गरिएको कुराकानी म यहीँ बिट मार्न चाहन्छु अर्को साता अर्को विषयका साथ हामी उपस्थित हुने नै छौँ त्यति दिनसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार